सो गाइज आज चाहिँ म होइन iPhone 14 Pro Max किनेर लिएर आएको तर मैले होइन है हाम्रो जोन जसले हो होइन अनि अनबक्सिङ चाहिँ मैले गर्न लागेको होइन आफूले नकिने पनि होइन एउटा अनबक्सिङ चाहिँ गरिदिउँ भनेर हो होइन गाइज यो फोन भयो होइन यहाँ एउटा चार्जर छ होइन यो त बिल होला के को बिल हो के बिल हो अहिले हाम्रो काम छ नि यो अब अरू भने यो फोन हो 14 Pro Max त्यो पनि कति रे 512 GB अनि कति GB ऱ्याम हुन्छ है यसमा त्यो पनि थाहा छैन हौ कहाँ लेखा छ भाइ 512 GB कै ऱ्याम लेखा रहेनछ होइन ठिक छ अब म अनबक्सिङ गर्छ है त यहीबाट जाउँ नि एकतिर गएर नि पुग्छौँ होला र गाइज लगाइज 14 Pro Max हेर न यार लगाइज म ओपन गर्दैछु है अन भयो लगाइज यहाँ केबल छ है अर्को साइड यसमा टेम्पर ग्लासहरू केही नआउने रहेछ है यहाँ पछाडि केही पनि छैन होइन जहाँ अब यति मात्र आउने रहेछ होइन यो फोनमा 2 लाख कति रे यसको प्राइस जतिसुकै भए पनि होइन जम्मा 2 लाखको फोनमा होइन जहाँ अब एउटा केबल मात्र आउँदो रहेछ होइन अनि यो पनि एक्स्ट्रा किन्नुपर्ने रहेछ यसको कति पऱ्यो दोष 2780 जहाँ अब डल्लोको मात्रै यसलाई के भन्छ अरे भन्नु नि आएन र ठिक छ अन भयो गाइज अन भयो हेलो अब आउँछ कोनिचिवा पनि ल गाइज अहिले भिडियो पनि फेरि 14 Pro Max बाटै बन्दैछ है गाइज फेरि अरूबाट होइन फेरि कति टाइम लाग्यो यार रात पनि टन्नै रहेछ अब रातभरिलाई पुग्छ दोस्रो आज दोस्रो रात रङ्गीन हुने भयो होइन 2जनाको 14 Pro Max गाइज अब हामीले फोटो खिच्न कुनै टेन्सन छैन